हाई एभ्रिवान। फेरि पनि आज तपाईँहरूलाई नयाँ भिडियोमा स्वागत छ। आज हामी एउटा विशेष प्रकारको भिडियो लिएर आएका छौँ। आज हामी एउटा अनलाइनबाट हामीले शिक्षा लिने र त्यहीँबाट कमाउँदै सिक्ने एउटा प्लेटफर्मको बारेमा म तपाईँहरूलाई जानकारी दिनेछु। त्यो हो बिकन ग्लोबल। तपाईँहरूले यहाँ स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। म चाहिँ अहिले बिकन ग्लोबलको डिस्कोडको सर्भरमा छु। म तपाईँहरूलाई यहाँदेखि देखाउँदैछु म यो डिस्कोडबाट। तपाईँहरूले यहाँ जोइन भएर चाहिँ डिजिटल एसेट्सहरूको बारेमा जानकारी अनि त्यसै गरी यहाँबाट चाहिँ तिनीहरूको बारेमा सिक्न र कमाउन सक्नुहुन्छ यसबाट, बिकन ग्लोबलबाट। तपाईँले चाहिँ यो बिकन ग्लोबलको वेबसाइट, त्यस्तै यो डिस्कोडको सर्भर अनि यिनीहरूको टेलिग्राम अनि ट्विटर यहाँ चाहिँ भिजिट गर्न सक्नुहुन्छ। तपाईँले गुगलमा पनि सर्च गरेर बिकन ग्लोबलको बारेमा हेर्न सक्नुहुन्छ। हुन त नेपालमा यो क्रिप्टो सम्बन्धी अनि त्यस्तै एनएफटीको सम्बन्धी कारोबार चाहिँ अवैध छ। तर यसको बारेमा जानकारी लिन, यसको बारेमा सिक्न, त्यस्तै लेटेस्ट टेक्नोलोजीहरूको बारेमा जानकारी लिन चाहिँ हामीले जरुरी छ। बिस्तारै बिस्तारै विश्वका धेरै देशहरूलाई चाहिँ क्रिप्टोकरेन्सीलाई मान्यता दिँदै अगाडि बढिरहेका छन् र यो रोक्न पनि इम्पोसिबल जस्तो देखिन्छ अहिले आएर। विश्वका धेरै देशहरूले चाहिँ यसलाई चाहिँ सुरु गरिसकेका छन्, चलाउनलाई सुरु गरिसकेका छन्। त्यसै कारणले अब हामीले पनि यसको बारेमा जानकारी लिन र सिक्न जरुरी छ। यहाँ कारोबार पनि हुँदैन। हुन त यो बिकन ग्लोबल चाहिँ एउटा सिक्ने अनि कमाउने एउटा प्लेटफर्म हो। यहाँ चाहिँ हामीले कुनै पैसा पनि तिर्नु पर्दैन अनि त्यसै गरी यहाँ चाहिँ हामीले चाहिँ बिना लगानी हामीले सिक्न अनि कमाउन सक्छौँ। अब यसमा कसरी जोइन हुने अनि कसरी सिक्ने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई डिस्क्रिप्सन बक्समा यसको लिङ्क दिनेछु, जहाँबाट तपाईँहरू जोइन भएर चाहिँ यसमा आबद्ध हुन सक्नुहुन्छ। जोइन हुन, आबद्ध हुन अनि सिक्न यहाँ चाहिँ तपाईँले कुनै पनि पैसा तिर्नु पर्दैन। यहाँको एडमिन्सहरूले अनि जसुकै फाउन्डरहरूले अथवा मोडिएटरहरूले चाहिँ तपाईँहरूलाई पैसा माग्दैनन् र यो चाहिँ बिल्कुलै फ्री पनि हो। अब कसरी गर्ने, के गर्ने भन्ने कुरा चाहिँ तपाईँहरूले मैले दिएको लिङ्कबाट जोइन भएर डिस्कोड सर्भर तपाईँले डिस्कोडमा डाउनलोड गर्नुहोस् अनि त्यसमा यो सर्भर हो डिस्कोडको उनीहरूको। यहाँ तपाईँले जुन अहिले स्क्रिनसटमा देख्दै हुनुहुन्छ यो चाहिँ यहाँ जोइन भएर चाहिँ तपाईँहरूले चाहिँ विभिन्न जानकारीहरू, क्रिप्टो सम्बन्धीको जानकारी, वेब3को बारेमा, त्यस्तै गेम फीको बारेमा अनि ब्लकचेनको बारेमा, त्यस्तै अरू नयाँ नयाँ प्रविधिहरूको बारेमा चाहिँ यहाँबाट जानकारी लिन सक्नुहुन्छ। यो चाहिँ एकदमै फ्री छ, जोसुकै पनि जोइन हुन सक्छ यसमा अनि जोसुकैले पनि यहाँबाट सिक्न सकिन्छ। यो एकदमै फ्री छ। बिकन ग्लोबल चाहिँ सिङ्गापुरमा अवस्थित एउटा प्लेटफर्म हो। यो चाहिँ सिक्ने अनि कमाउने प्लेटफर्म हो। यहाँबाट तपाईँहरूले चाहिँ विभिन्न टास्कहरू गरेर, यहाँ मैले देखाउँदैछु यिनीहरूको टेलिग्राममा यसलाई फलो गरेर अनि यिनीहरूको ट्विटहरूलाई रिट्विट गरेर, लाइक गरेर चाहिँ तपाईँहरूले केही कमाउन सक्नुहुन्छ। जस्तो यहाँ देख्न सकिन्छ, यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ मैले जुम पनि गरेको छु, कति के गरेर चाहिँ टास्क गरेर कति कमाउन सकिन्छ भन्ने कुरा यहाँ पनि दिएको छ। जस्तो हामीले केही टास्कहरू गरेर, जेनरल टास्कहरू गरेर चाहिँ केही कोइन्सहरू कमाउन सकिन्छ। यो कोइन्सहरू यहाँ दिएको छ, यो कोइन्सहरू चाहिँ हामीले कमाउन सक्छौँ। अनि यो कोइन्सलाई चाहिँ तपाईँहरूले चाहिँ युएसडिटीसँग चाहिँ रिडिम गर्न सक्नुहुन्छ अनि उनीहरूले चाहिँ तपाईँहरूको खातामा चाहिँ त्यो रिडिम गरे बापतको पैसा चाहिँ पठाइदिन्छन्। यो भयो। अनि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईँहरूले सबै कुरा हेर्न सक्नुहुन्छ यो स्क्रिनमा। अनि त्यस्तै गरेर अरू कुराहरू पनि छन्। जस्तो यो डेली साइन इन गरेर यहाँ हेर्न सक्नुहुन्छ, यो डेली साइन इन गरेर पनि तपाईँहरूले चाहिँ कोइन्स प्राप्त गर्नुहुन्छ।
यसरी कोइन्स प्राप्त गर्नुहुन्छ अनि उक्त कोइन्सलाई चाहिँ तपाईँले चाहिँ युएसडिटीसँग चाहिँ रिडिम गर्न सक्नुहुन्छ यहीँबाट र उनीहरूले चाहिँ तपाईँको खातामा त्यो कति कोइन्स हुन्छ त्यो बापतको चाहिँ पठाइदिन्छन्, पैसा चाहिँ पठाइदिन्छन्। जस्तो अब टास्क गर्ने अनि टास्क गरेर चाहिँ यो टास्क प्रुफ भन्ने यो च्यानल छ, यसमा चाहिँ तपाईँहरूले आफ्नो प्रुफ्सहरू चाहिँ यहाँ पठाउन सक्नुहुन्छ। यसरी यसरी लाइक रिट्विट गरेको अनि यिनीहरूको चाहिँ वेबसाइटबाट लेटेस्ट न्युजहरू हुन्छ त्यो वेबसाइटमा, त्यो वेबसाइट भिजिट गर्ने अनि त्यो न्युजहरूलाई चाहिँ अन्य टेलिग्राम च्यानलहरूमा अथवा टेलिग्रामहरूमा चाहिँ पठाइदिए बापत चाहिँ टेलिग्राममा सेयर गरे बापत चाहिँ उनीहरूले यहाँबाट कोइन्स दिन्छन् र उक्त कोइन्सलाई हामीले रिडिम गर्न सकिन्छ। अब यहाँ पेमेन्ट प्रुफ पनि हेर्न सक्नुहुन्छ, यहाँ विभिन्न पेमेन्ट प्रुफहरू दिएको छ। यहाँ एउटा भयो, फेरि अरू अरू पनि यहाँ हेर्न सक्नुहुन्छ। तपाईँहरूले यिनीहरूले प्राप्त गरेको छ यो चाहिँ प्राप्त गरेर त्यहाँको मेम्बरहरूले चाहिँ यहाँ चाहिँ प्रुफ चाहिँ सेयर गरेको हो। यो प्रुफहरू सेयर गरेर चाहिँ यहाँनिर तपाईँहरूले यहाँ यसरी हेर्न सक्नुहुन्छ प्रुफहरू। अनि त्यसै गरेर विनर लिस्टहरू यसरी एयर ड्रपहरू हुन्छ विभिन्न, त्यो पनि यहाँ सेयर गरेको हुन्छ। त्यसरी हामीले यसबाट सिक्दै कमाउँदै गर्न सकिन्छ। अब हामीले सिक्न चाहिँ के सकिन्छ भन्दाखेरि हप्तामा एक दिन यिनीहरूले चाहिँ अनलाइन क्लास गर्छ, र हामीले उक्त क्लासमा चाहिँ जोइन भएर त्यहाँ विभिन्न ट्रेनिङहरू हुन्छ त्यो, अनि यिनीहरूले चाहिँ डिजिटल एसेसहरूको बारेमा, ब्लक चेनहरूको बारेमा, वेब3 को बारेमा, एनएफटी को बारेमा, त्यस्तै गेम फीको बारेमा, डे फीको बारेमा उनीहरूले त्यहाँबाट त्यो अनलाइन क्लास मार्फत चाहिँ जानकारी दिन्छन् र हामीले उक्त क्लासमा सहभागी भएर चाहिँ विभिन्न जानकारीहरू लिन सकिन्छ, सिक्न सकिन्छ। यो चाहिँ एकदमै राम्रो छ। हजुरहरू जोइन हुनुहोस्, यो एकदम रियल हो, कुनै पनि फेक होइन, एकदम रियल अनि जेन्युन प्लेटफर्म हो। हामी यसमा जोइन भएर चाहिँ सिक्न अनि कमाउन सकिन्छ बिना कुनै लगानी। एकदमै राम्रो प्लेटफर्म छ, हजुरहरू पनि जोइन हुन सक्नुहुन्छ। मैले यहाँ डिस्कोडको तपाईँहरूलाई लिङ्क दिनेछु अनि उक्त लिङ्क मार्फत तपाईँहरू यसमा जोइन भएर चाहिँ यसमा आबद्ध हुन सकिन्छ। यो चाहिँ मैले यहाँ अहिले जति पनि स्क्रिन सेयर गर्दैछु यो तपाईँहरूले देख्दै हुन्छ, यो चाहिँ सबै डिस्कोडको सर्भर हो, उनीहरूको डिस्कोडको सर्भरमा म छु अहिले, र यो तपाईँहरूले जति देख्दै हुनुहुन्छ उनीहरूको डिस्कोड सर्भरबाट देख्दै हुन्छ। अनि यहाँ लिङ्क्स भनेर दिएको छ, यो लिङ्क्स चाहिँ यहाँ उनीहरूको ट्विटरको, टेलिग्रामको, अफिसियल वेबसाइटको, इन्स्टाग्रामको, त्यस्तै युट्युबको, यहाँ सबै लिङ्क छ। अब हामी यहाँ यो क्लिक गरेर चाहिँ त्यो उनीहरूको वेबसाइटमा जान सकिन्छ। वेबसाइटमा चाहिँ विभिन्न जानकारीमूलक भिडियोहरू, आर्टिकल्सहरू छ र उक्त आर्टिकल्स हामीले फ्रीमा हेर्न पढ्न सक्छौँ त्यो डिस्कोडबाट, डिस्कोड यो वेबसाइटबाट। यसरी नै यो चाहिँ एकदम राम्रो प्लेटफर्म छ, जोइन हुनु होला अनि सिक्नु होला, कमाउनु होला फ्रीमा। यहाँ कसैले तपाईँलाई पैसा माग्दैन, यो एकदम राम्रो सर्भर छ। यस्तै अनि तपाईँहरू आफ्नो भाषामा पनि कुरा गर्न सकिन्छ, जस्तै इन्डियाको देख्दै हुन्छ, फिलिपिन्सको, नाइजेरियाको, कोरियाको, पाकिस्तानको, बङ्गलादेशको, इन्डोनेसिया, सिङ्गापुर, यिनीहरूमा यो च्यानलहरूमा गएर चाहिँ हामीले चाहिँ आफ्नै ल्याङ्ग्वेजमा कुरा गर्न सकिन्छ। जस्तै यिनीहरूले यहाँ हिन्दीमा कुरा गर्दैछन्, जस्तै हामीले तपाईँहरूलाई नबुझेको कुरा छ भने यहाँ हिन्दीमा अथवा नेपालीमा हामीले यो च्यानलमा कुरा गर्न सकिन्छ। त्यस्तै जेनरल च्याट भन्ने छ, यसमा चाहिँ हामीले इङ्ग्लिसबाट आफ्नो मनमा लागेको कुराहरू यहाँ सोध्न सकिन्छ, नजानेका नबुझेका कुराहरू यहाँ सोध्न सकिन्छ। तपाईँहरूलाई एडमिन्स अनि मोडिरेटरहरूले चाहिँ तत्कालै जवाफ दिनुहुनेछ। यो एकदमै ठिक छ, मलाई चाहिँ एकदम राम्रो लागेको छ। तपाईँहरूलाई पनि सही लाग्छ भन्ने कुरा मैले विचार गरेको छु। यो आजको जानकारीमूलक भिडियो थियो। कुनै पनि कुरा कन्फ्युज भएमा अथवा के गर्ने कसो गर्ने भन्ने भएमा चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, म कमेन्टको रिप्लाई दिनेछु।
यहाँ प्रोजेक्ट एनालाइसिस भनेर छ। यो यहाँबाट चाहिँ हामीले विभिन्न कुराहरूको जानकारी उनीहरूले यसरी राखिदिएको हुन्छ। यो चाहिँ हामीले पढ्न, हेर्न, आफूलाई कन्फ्युज लागेको कुराहरू सिक्न यहाँदेखि पाउँछौँ। हामीले पनि यो लेटेस्ट टेक्नोलोजी, क्रिप्टोकरेन्सी, ब्लकचेन, एनएफटी, वेब3, गेमफी, डेफी यिनीहरूको बारेमा चाहिँ हामीले सिक्न जरुरी छ। कारोबार नेपालमा अवैध छ, हामीले कारोबार गर्नु मिल्दैन, यहाँ कारोबार पनि हुँदैन। बिकन ग्लोबलमा कारोबार गर्ने यो प्लेटफर्म पनि होइन। जे होस् तिनीहरूको बारेमा सिक्ने, सिकाउने प्लेटफर्म हो यो। यहाँ जोइन हुनुहोस्, सिक्नुहोस् अनि आफूलाई चाहिँ लेटेस्ट टेक्नोलोजीहरूको बारेमा अभ्यस्त बनाउनुहोस्। डिजिटल एसेसहरूको बारेमा, डिजिटल मार्केटको बारेमा चाहिँ यहाँबाट जानकारी लिन सकिन्छ। म पनि यसमा जोइन भएर सिक्दैछु, धेरै कुराहरू यहाँबाट सिक्न सकिन्छ। मैले पनि सिकिरहेको छु। तपाईँहरू पनि जोइन हुनुहोस् अनि सिक्नुहोस् भन्दै आजको भिडियोलाई मैले यहीँ अन्त गरेँ। फेरि अर्को यस्तै जानकारीमूलक भिडियोमा हामी भेट्नेछौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।